टिबिएम मेसिन छिराएर चिनिया कम्पनीले धमाधम नेपालमा सुरुङ खन्दै काम समयमै सम्पन्न गर्ने आयोजनाको दाबी। माओ त्से-तुङ पछिकै चीनको शक्तिशाली राष्ट्रपति बन्दै सी तेस्रो कार्यकाल र ताइवान मामिलाबारे व्यापक छलफल गर्दै। युक्रेनी राजधानी किभमा धमाधम रुसले गर्यो ड्रोन हमला, युक्रेनले दियो यस्तो चेतावनी। र चलचित्र नालापानी सरकारका उच्च अधिकारीहरूले पनि हेरे, दिए यस्तो प्रतिक्रिया। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ खन्ने काम सुरु भइसकेको छ। गत शुक्रबारदेखि अटोमेटिक टनेल बोरिङ मेसिन टिबिएस मार्फत निर्माण थालिएको हो। उक्त मेसिनका लागि आवश्यक उपकरण चीनबाट आयात गरी मेसिनको डिजाइन तयार गरिएको छ। यो प्रविधिबाट सुरुङ खन्दा ब्लास्टिक गर्नुपर्ने झन्झट हुँदैन, काम पनि छिटो हुने हुँदा लक्षित समयमै सकिने आयोजनाले जनाएको छ। सुरुङ निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य रहेको छ। आयोजनाका मित्र बरालले समयमै काम सम्पन्न गर्ने दाबी गरेका छन्। यो परियोजनाको मुख्य उद्देश्य प्रदेश नम्बर 2 का 5 जिल्ला धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा सिँचाइ पुर्याउनु हो। तराईका धनुषा, महोत्तरी, सर्लाही र बारामा करिब 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने उल्लेख रहेको छ, जसले देशको कृषि उत्पादन बढाउने विश्वास लिएको छ। यसबाट 31.7 मेगावाट विद्युत पनि उत्पादन गर्ने लक्ष्य आयोजनाको रहेको छ। गुरु योजना अनुसार 13.2 किलोमिटर सुरुङ मार्ग 67 क्विक मिटर सेकेन्डले सुनकोशी नदीको पानी मरिन नदीमा पुर्याउनेछ। खुरकोटबाट पानीलाई सुरुङ मार्ग मार्फत सिन्धुली कुसुमटारमा रहेको मरिन नदीको किनारमा बनाइएको 64 मिटर अग्लो हेडमा खनाइनेछ, जसबाट 31.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। त्यहाँबाट निस्किएको पानी मरिन नदी हुँदै बागमती नदीमा खसालिनेछ, जसबाट बागमती सिँचाइ आयोजनामा करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने आयोजनाको लक्ष्य रहेको छ। बागमती सिँचाइ आयोजनाको पानीलाई पूर्वतर्फको नहरबाट 76,600 हेक्टर र पश्चिमतर्फको नहरबाट 45,400 हेक्टर जमिनमा पानी पुर्याउने उल्लेख रहेको छ। सिन्धुलीको खुरकोटदेखि लगभग 2 किलोमिटर माथि सुनकोशी नदीमा 158 मिटर लामो ब्यारेज वा ड्याम निर्माण गरिनेछ। त्यस्तै 150 मिटर लामो डिसेन्डिङ बेसिन, जसले सुनकोशी नदीबाट आएको पानी छान्ने काम गर्नेछ। सिन्धुलीको कमलामाई नगरपालिकाको कुसुमटारमा विद्युत गृह 44 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गर्ने आयोजनाको लक्ष्य रहेको छ। यो परियोजनाबाट उत्पादन हुने विद्युत वर्षभरि नै एकनाश हुने आयोजनाको विश्वास रहेको छ। उत्पादित बिजुली 42 किलोमिटर लामो प्रसारण लाइन निर्माण गरी नवलपुरमा जोड्ने योजना रहेको छ। यो आयोजना आर्थिक वर्ष 2082-83 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 20 गते यो आयोजना शिलान्यास गरेका थिए। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनले सन् 2070 को दशकमा माओ त्से-तुङ पछिका शक्तिशाली चिनिया नेता सी जिनपिङलाई तेस्रो 5 वर्षे कार्यकाल दिने अनुमान गरिएको छ। 69 वर्षीय सी तेस्रो कार्यकालका लागि निर्वाचित भएमा चीनमा उनको पकड अझ बलियो हुनेछ। सन् 2018 मा चीनमा राष्ट्रपतिका लागि 2 कार्यकालको सीमा खारेज गरिएको थियो। हाल सी जिनपिङले 3वटा उच्च पद सम्हालिरहेका छन्। महासचिवका रूपमा उनी चीनको कम्युनिस्ट पार्टीको प्रमुख रहेका छन् भने राष्ट्रपतिको रूपमा उनी राष्ट्रप्रमुख हुन्। त्यसैगरी चीनको केन्द्रीय सैन्य आयोगको अध्यक्षको रूपमा उनले देशको सशस्त्र फौजको नेतृत्व गरेका छन्। उनलाई चीनको सर्वोच्च नेता पनि भनिन्छ। सी अधिवेशनमा पार्टी महासचिव तथा केन्द्रीय सैन्य आयोगको अध्यक्ष र अर्को वर्ष हुने वार्षिक राष्ट्रिय जनकङ्ग्रेसको बैठकमा अध्यक्ष हुने सम्भावना रहेको बीबीसीले जनाएको छ। आइतबारदेखि जारी महाधिवेशनमा करिब 2300 प्रतिनिधिमण्डल ताइनामेन स्क्वायरको ग्रेट हल अफ पिपुलमा एक सातासम्मका लागि भेला भएका छन्। उनीहरूमध्ये 205 जनालाई पार्टीको स्थायी समितिमा छनौट गरिनेछ भने करिब 170 जना वैकल्पिक सदस्यमा छनौट हुनेछन्। केन्द्रीय समितिले 25 जनालाई पार्टीको पोलिट ब्युरोमा निर्वाचित गर्नेछन्। पोलिट ब्युरोले स्थायी समितिका सदस्य नियुक्त गर्नेछ। स्थायी समितिमा अहिले पार्टी महासचिव सी जिनपिङ सहित 7 जना
सदस्य रहेका छन्। उनीहरू सबै पुरुष हुन्। सबै कार्य पार्टी अधिवेशनमा हुँदैन। महाधिवेशन सकिएको भोलिपल्ट केन्द्रीय समितिको बैठक बस्नेछ। युक्रेनको राजधानी किभमा ड्रोनबाट हमला भएको युक्रेनी राष्ट्रपतिका चिफ स्टाफ इन्ड्रिना एरमार्कले बताएका छन्। राजधानीको मध्य सेभचेन्किभस्की जिल्लामा धेरै विस्फोटहरू सुनिएको बताइएको छ। विस्फोटको युक्रेनले निन्दा गरेको छ। रुसीहरूले सोच्छन् कि यसले उनीहरूलाई मद्दत गर्नेछ, तर विस्फोटले उनीहरूको हताश मानसिकता देखाउँछ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। स्थानीय समयअनुसार सोमबार बिहान 6:30 बजेदेखि 7 बजेको अवधिमा विस्फोटहरू भएका थिए। विस्फोट हुनुभन्दा अगाडि हवाई आक्रमणका साइरन बजेका थिए। एउटा विस्फोट सहरका मेयर भिटाली क्लिचोकाले राजधानीको केन्द्रीय सेभचेन्किभस्की जिल्लामा भएको बताएका छन्। क्षतिको पूर्ण विवरण सार्वजनिक हुन बाँकी रहेको छ। सन् 1814मा देहरादुन स्थित नालापानी गढीमा भएको अङ्ग्रेज नेपाल युद्धमा नेपाली फौजका तर्फबाट कप्तानी गरेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाइँलाई आधार बनाएर निर्माण भएको फिल्म नालापानी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याल, नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री, नेपाली सेनाका बलाधिकृत जनरल शरद प्रताप राणा, केन्द्रीय चलचित्र जाँच पास समितिका अध्यक्ष शिवन्तक पोखरेल, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय लगायतले हेरेका छन्। कार्तिक 4 गते देशव्यापी प्रदर्शनमा आउने यो फिल्मको आइतबार चलचित्र विकास बोर्डको हलमा गरिएको विशिष्ट शोमा यी व्यक्तिहरूले फिल्म हेरेका हुन्। चलचित्र हेरिसकेपछि विशिष्ट व्यक्तिहरूले ऐतिहासिक विषयवस्तुमा फिल्म राम्रो बनेको प्रतिक्रिया दिएका थिए। पूर्व प्रधान सेनापति छेत्रीले नालापानी उत्कृष्ट बनेको बताएका छन्। उनले भने नेपाललाई स्वाधीन राख्न हाम्रा वीर र वीराङ्गनाहरूले त्यो समयमा दिएको बलिदानको जीवन्त चित्रण फिल्मले गरेको छ। छेत्रीले आफू प्रधान सेनापति रहेकै समयमा यो चलचित्र बनेको र त्यसमा नेपाली सेनाले पूर्ण सहयोग गरेको जिकिर गरेका छन्। पूर्व सचिव उपाध्यायले अहिले सस्तो रूपमा बुझ्ने गरेको नेपालको स्वाभिमान हाम्रो पुर्खाको रगतले जोगिएको हो भन्ने कुरा यो चलचित्रले सम्झाउने बताएका छन्। चलचित्रमा समावेश शत्रुले पनि प्रशंसा गरेको कुराले मन छोयो। सबै नेपालीले एकपटक हेर्नै पर्छ। यो चलचित्र धेरै अनुसन्धान गरेर बनाइएको छ। पुस्तकमा पढ्दा यति धेरै विस्तारमा पढिएको थिएन। यो चलचित्र बनाउने आँट देखेर म दङ्ग छु, उपाध्यायले भनेका छन्। हाम्रो राष्ट्रियता संरक्षणको लागि हाम्रो इतिहास महत्त्वपूर्ण हुने बताउँदै केन्द्रीय चलचित्र जाँच पास समितिका अध्यक्ष शिवन्तक पोखरेलले राष्ट्र र राष्ट्रियताको जगेर्ना हामीले कसरी गर्न सक्छौँ भन्ने कुराको शिक्षा यो चलचित्रले दिएको सुनाएका छन्। हल सञ्चालकहरूको छाता सङ्गठन नेपाल चलचित्र सङ्घका उपाध्यक्ष गोपाल कायस्थले सरकारले बनाउनु पर्ने चलचित्र व्यक्तिले बनाएको सन्दर्भमा सरकारले ट्याक्स फ्री गर्नुपर्ने बताएका छन्। देशभक्त खनाल, अर्जुन जङ शाही, सन्तोष पन्त, मनोज साक्य, विशाल पहरी, विजय विस्फोट, पूजना प्रधान, गीता अधिकारी, महावीर विश्वकर्मा, ईशान बिजु श्रेष्ठ, हिक्मत थपलिया, सारिता राजोपाध्याय, लक्ष्मीनाथ, गायत्री घिमिरे, जनक बर्तौला, विशाल श्रेष्ठ, सहिना भट्टराई, गीता विष्ट, युगजङ कार्की, सिमन खड्गा, सुशील खड्गा लगायतको अभिनय रहेको फिल्म रमेश अधिकारीले निर्देशन गरेका हुन्।